नमस्कार दर्शकहरू, म जगदीश खरेल। अहिले बालुवाटारको ललिता निवास परिसरको जग्गा प्रकरण सर्वाधिक चर्चामा छ। ललिता निवास परिसरको करिब 300 रोपनी जग्गामध्ये 113 रोपनी जग्गा व्यक्तिको नाममा हिनामिना भएको, नामसारी भएको विषयले तरङ्गित बनिरहेको छ केही महिना यता। र यसकै सेरोफेरोमा तत्कालीन गृह सचिव प्रेम कुमार राईले यसको सुरुवात गर्नुभएको थियो, यसको छानबिन गर्ने भनेर। र शारदा प्रसाद त्रिताल जो पूर्व सचिव हुनुहुन्छ उहाँको संयोजकत्वमा समिति बनेको थियो र त्यो समितिले प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाइसके पछाडि बालुवाटारको जग्गा प्रकरण अझ बढी संवेदनशील बनेर आयो। र पछिल्लो समयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन अनुसन्धान गरेर 175 जना राजनीतिक पृष्ठभूमिका, व्यावसायिक पृष्ठभूमिका, कर्मचारी पृष्ठभूमिका र विभिन्न भूमाफिया पृष्ठभूमिका व्यक्तिहरूलाई आरोप लगाउँदै विशेष अदालतमा मुद्दा दर्ता गरेको छ। आजको हटसिटमा तिनै आरोपित मध्येका एकजना व्यक्ति नेकपा संयुक्तका अध्यक्ष एवं पूर्व भूमि सुधार तथा व्यवस्था मन्त्री चन्द्रदेव जोशी मेरो साथमा हुनुहुन्छ। स्वागत छ तपाईलाई। धन्यवाद जगदीश। सन्चो छैन धेरै? अब के हुनु, अब एजले गर्दाखेरि पनि संसद त कमजोर हुँदै जान्छ नि। कति वर्ष हुनुभयो तपाईँ? 82। एक हप्ताभन्दा बढी समय भयो तपाईँमाथि अख्तियारले मुद्दा दर्ता गरेको, होइन त? हो। यो एक हप्ताको समय कसरी बित्यो तपाईँको? जगदीशी, अब यो सायद म जे मैले बेहोरिराखेको छु त्यो व्यक्त त म गर्न सक्दैन। त हिजो पनि सोधेको थिएँ, घरैमा आएको थिएँ, म त जान सक्दैन। यसले अलि के भनौँ भनेपछि एउटा चोट जुन पुग्दो रहेछ नि त्यसको वर्णन त केही पनि छैन। त के त भन्दाखेरि आखिर आफैलाई मैले हेरेँ भने मैले के गरेको थिएँ र आखिर किन यस्तो भयो भन्नलाई जुन हुन्छ नि, म त्यसको उत्तर पाइरहेको छैन। राति सुत्न कतिको सकियो यो एक हप्ता? नढाँटी भन्नुहोस् त। नढाँटी भने बिथुलिरहेछ निन्द्रा, कम लाग्छ। खाना यो अब खाना त अब खाइरहेछौँ, तर अब खानु भनेको कुरो पनि त्यस्तै हो, के स्वाद आउँछ र के आउँछ र भन्दाखेरि अब यो यस्तो विषय हो जसलाई यहाँले सोधिहाल्नुभयो। मान्छे नै हुँ, जतिसुकै भयो भने दुःख सुख धेरै काटे जिन्दगीमा। त्यसले कता कता कताबाट आफै ऊ लाग्छ कि एउटा भनौँ बोल्नलाई बेलाय पनि भन्नलाई पनि अलिक अप्ठ्यारो हुन्छ। अवस्था त्यही हो। अब खानु सुत्नु भनेको कुरा त अब सुनेपछि कोही साथीहरूले अन्यथा रूपमा पनि लिएरन्, कसैले केही रूपमा लिएरन्, श्रोताहरूले। तर रियली के हो भनेदेखि अहिले त्यो अब त्यो शान्ति छैन, मनमा शान्ति छैन। मनमा त शान्ति भन्ने कुरो नै भएन। लेख्ने पढ्ने काम गरिरहेको थिएँ, एउटा किताब लेख्दै थिएँ, विश्वको कम्युनिस्ट आन्दोलन, मार्क्सवाद के हो, कम्युनिस्ट आन्दोलन के हो, यो देशको कम्युनिस्ट आन्दोलन कसरी हो, चीन रुस उहाँका क्रान्ति कसरी भयो, ठुलो करिब 350 पेज टाइप गरेको थिएँ। कुनै पढ्न चाहनेले 10वटा किताब 15वटा किताब नहो, एउटै किताबमा सबैको लागि साधारण ज्ञान होस् भनेर त्यो उद्देश्यले मेरो जिन्दगीको आफ्नो उद्योग भन्दाखेरि अब करिब करिब सिद्धिसकेको थियो, रिपिट गर्दै थिएँ। अब यो सुनिसकेपछि त्यो कलम पनि रोक्यो, कम्प्युटर पनि बन्द भयो, छोडेर बसिरहेको छु। के हो, लेख्न सक्दैन, दिमागले काम गर्दैन, त्यही त हो। ललिता निवास जग्गा प्रकरणमा तपाईँमाथि अख्तियारले मुद्दा दर्ता गरेको छ। 7 करोडभन्दा बढीको छ नि मागदाबी सहितको। हो, त्यही हो, तथ्य त्यही हो। अब जुन तथ्य छ अगाडि छ, मुद्दा हालेको छ, गरेको छ। तपाईलाई लगाइएको आरोपको सन्दर्भमा पहिला जाउँ है त। 2069 सालको जेठ 3 गते तपाईँ भूमि सुधार तथा व्यवस्था मन्त्री बन्नुभयो। हजुर। डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकारमा तपाईँ असोज 3 गतेसम्म मन्त्री रहनुभयो। 120 दिन, होइन त? 120 दिन। यो बीचमा तपाईँमाथि लगाएको आरोप तपाईँ आफै बताइदिनुहोस् न। विशेष गरेर यो
कति 3 रोपनी 12 आना जमिनको कुरा छ तपाईसँग जोडिएको। त्यो तपाईमाथि लागेको आरोपको सन्दर्भमा एकचोटि बताइदिनुस् त। त्यतिमा मात्रै केन्द्रित अब भएर त्यतिमा म केन्द्रित हुन्छु भनेपछि यो 3 रोपनी 12 आना जग्गा पनि कहाँ के हो, मैले भने यो ललिता निवासको महाभारत के थियो मलाई थाहा छैन, यसको कथा के हो, पटकथा के हो, अझै पनि केही पनि थाहा छैन नि। अहिले सरसर्ती भन्दाखेरि नेपाल सरकार संवर्धन कम्पनीको नाममा दर्ता रहेको जमिन तपाईले एउटा गुठी के पशुपति गुठी संस्थान हो, त्यो टेकिन्छा गुठी भन्छ नि, पशुपति टेकिन्छा गुठीको नाममा चाहिँ नामसारी गरिदियो। नामसारी गर्ने कुरामा तपाईको संलग्नता देखियो। अहिले हेर्दाखेरि होइन जुन गुठीको चाहिँ नाम अहिले पनि कतै पनि देखिँदैन, दर्ता छैन, त्यो गुठीको नाम निशाना कता के हो भन्ने थाहा छैन, त्यहाँनेरि तपाईँको संलग्नता रह्यो भन्ने कुराहरू चाहिँ त्यो फाइल चाहिँ मन्त्री परिषदमा लाने कुरामा तपाईँको संलग्नता रह्यो। अहिले लगाएको तपाईँलाई आरोप यही हो। म कहाँ हेर्नुहोस्, म जति म सम्बन्धित छु, म कहाँ आउनुभन्दा पहिले नै यो केस चाहिँ तपाईँको धेरै पहिलेदेखि चलिसकेको रहेछ। सर्वोच्चको फैसला तुरन्त उसको पहिले तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 64 सालमा यो ऊ चाहिँ बन्द गर भनेर निर्णय गरेको, अख्तियार उसमा सर्वोच्चमा मुद्दा परेको, सर्वोच्चले चाहिँ त्यसलाई अधिकार नभएको अख्तियार दुरुपयोग आयोगले गरेको निर्णय बदर उत्प्रेषणको उसबाट बदर गरेका छौँ र जे जस्तो रूपमा अधिकार प्राप्त निकाय गुठी संस्थानले काम गरिरहेछ त्यसलाई यथाशीघ्र जे जस्तो गर्नुपर्ने हो तुरन्त गर्नुहोस् भन्ने परमादेश जारी गरेर त्यो बेलाको फाइल रहेछन्। त्यो बेलाको गुठी संस्थानले फाइल उठाएर सबै तथ्यहरू सारा जति पनि हुन्छ त्यो बनाएर त्यो बेला 64 सालमा पठाएछ, पठाइसकेपछि मन्त्रालयमा पठाएछ, सबै कम्प्लिट भएको त्यो बेला पनि पास हुन्थ्यो होला नि। अब तर मन्त्रीबाट तपाईसँग त्यो फाइल सदर गर्न आउँदाखेरि चाहिँ सबै तयार सचिवको तर्फबाट तयार भइसक्यो। सबै कुरा के हो त भन्दाखेरि तपाईले गर्नुभएको काम चाहिँ के हो? मैले गर्नुभएको काम के हो त भन्दाखेरि सर्वोच्चको तेस्रो ताकेता चिठी, पहिलो चाहिँ फैसला हुँदाखेरिको रहेछ तुरन्त कारवाही गर कार्यान्वयन गर भनेर, दोस्रो फेरि दोस्रो उनीहरूले गुठीलाई दिनु भनेर गुठीले तुरन्त दिनु भनेर, दोस्रो के रहेछ त भन्दाखेरि ताकेता यो कार्यान्वयन भएन फैसला भनेर फेरि सर्वोच्चमा गएको आधारमा तुरन्त यसलाई कार्यान्वयन गर्नु भन्ने आज यति मितिको फैसलामा गरिसकेको, किन भन्दाखेरि मसँग चिठी नै छ यहाँ होइन। तेस्रोचोटि फेरि के आयो त भन्दाखेरि अहिलेसम्म किन यो नभएको, यसलाई तुरन्त कार्यान्वयन गर्नु। 3टा चिठी आयो तपाईँको मन्त्रालयमा? मन्त्रालयमा एउटा फैसलाको जानकारी आयो, आएको रहेछ भनौँ न, अर्को 2टा ताकेताहरू आएर रहेछन्। त्यो तपाईँले फाइलमा देख्नुभयो? मैले लिएर आएँ, यो फाइलमा यस्तो यस्तो छ सर, यो के हो त भन्दाखेरि त्यति बेला सचिव को थियो? दिनेश अधिकारी। उहाँले ल्याउनु भयो, उहाँले लिएर आउनुभयो, सबै तलबाट उठ्ने नि हो फाइल त। फाइल तलबाट उठ्यो, सारै कुराहरू राखेँ, उनीहरूको के अरे गुठी संस्थानका दिएका इभिडेन्सहरू, उसको टिप्पणी, उसले गुठी संस्थानको माग न हो सारा त हाम्रो तर्फबाट त्यहाँ उसबाट टिप्पणी उठ्ने त होइन। गुठी संस्थानले यस्तो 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 बेहोरा लेखेर स्वीकृतिको लागि सरकारको स्वामित्वको जग्गा लैजानलाई गुठी संस्थानलाई सरकारको निर्णय चाहिन्छ, मन्त्रीमण्डल चाहिने रहेछ, आएको हुनाले यसलाई चाहिँ गुठीको नाममा लैजानको स्वीकृतिको लागि के अरे क्याबिनेटमा पठाइदिनु मनासिब देखिन्छ, मनासिब गएको छु भनेर लिएर आएँ। सबै सोधेँ, अब गुठीको जग्गा हो, उसमा के अरे संवर्धनको जग्गा हो, गुठीमा जाँदैछ, गुठीले चाहिँ हो भन्ने लगत इस्टिमेट तयार गरेको छ। त्यसमा आउँदाखेरि होइन यो जुन उसले जुन गुठी संस्थानले जुन इभिडेन्सहरू दिया हुन्छ नि, यसमा यति भएको, यहाँ मुद्दा परेको, यो भएको, यो भएको, यो भएर लामो हुन्छ नि, त्यो टिप्पणीमै छ नि त्यो सबै आइसकेपछि। अब कार्यान्वयन गर्ने भन्ने मेरो पक्षमा के हो त कार्यान्वयन गर्ने भन्ने कुरो भनेपछि तपाईँले सचिवलाई सोध्नुभयो? ठिक छ सबै अब तपाईँले हेर्नुभयो? हामीले कार्यान्वयन गर्ने के हो त भन्दाखेरि उसले हाम्रो कुनै अधिकार हुँदैन, न हामी मोही हो कि होइन हेर्न सक्छौँ, न गुठीको जग्गा हो कि होइन भनेर लगत राख्न सक्छौँ। हाम्रो काम चाहिँ त्यहाँबाट आएको उनीहरूलाई त्यहाँ पठाउने अधिकार नभएको हुनाले उनीहरूले चाहिँ टिप्पणी पठाइदिनेन्, हामीले चाहिँ त्यो सिफारिस सचिवको तहसम्म तयार भएर आएको प्रस्ताव तपाईले मन्त्री परिषदमा लैजानुभयो? त्यति होइन त? त्यति हो मेरो सम्झना। असोज 3 गते तपाईले
मन्त्रीबाट राजीनामा दिनुभयो दिनुभयो, र यसको निर्णय गुठीलाई दिने भन्ने निर्णय चाहिँ असोज 18 गतेको मन्त्री परिषद बैठकले गर्यो। भनेको त्यो निर्णय गर्नुभन्दा अगाडि नै तपाईँले मन्त्री पद छोडिसक्नु भएको छ। त्योभन्दा पहिले जुन क्याबिनेटका निर्णयहरू पनि थियो होला, उसले क्याबिनेटको अब यहाँनिर नि सर एउटा कुरा तपाईँलाई आजको दिनमा चाहिँ यो एक हप्ताभित्रमा महसुस भयो कि भएन कि त्यो सचिव दिनेश हरि अधिकारीले ल्याउनु भएको फाइल जुन छ नेपाल सरकार संवर्धन कम्पनीको नाममा दर्ता रहेको 3 रोपनी 12 आना जमिन जुन पशुपति टिकिन्छा गुठीलाई दिने भन्ने निर्णयको फाइल, त्यो फाइल चाहिँ यो संवर्धन कम्पनी भन्ने कुरा के हो, त्यो 3 रोपनी 12 आना जमिन के हो, कहाँ छ, कस्तो अवस्थामा रहेको छ र त्यो गुठीको नाम के हो, कहाँ छ, कसरी दर्ता भयो र कुन अन्तर्गत रहेको छ भनेर मैले कम्तीमा 2-3टा क्रस क्वेसन चाहिँ सचिवलाई अथवा माताहतका निकायलाई सोध्नुपर्छ भन्ने चाहिँ तपाईँलाई लागेन? होइन, त्यो त मैले भने नि यो टिकिन्छा गुठीको हो भने गुठी संस्थानको ठहर सबैको गुठी त अहिले रेकर्डमै रहन्छ नि त। त्रिताल समितिले अहिले बुझाएको प्रतिवेदन हेर्दाखेरि त त्यो त नक्कली गुठी रहेछ। अब त्यो त मैले गुठी नक्कली हो सक्कली हो त्यसको अनुसन्धान गर्ने त म त निकाय त होइन, भएन। तपाईँ अनुसन्धान गर्ने होइन, तर तपाईँ तत्कालीन मन्त्री भएको कारणले गर्दाखेरि यो गुठी छ या छैन, गुठी छ या छैन, अथवा त्यो 3 रोपनी 12 आना जमिन भनेको कहाँनिरको कस्तो जमिन हो, कुन ठाउँको हो, तपाईँ त भूमि सुधार तथा व्यवस्था मन्त्री हो नि त, भूमिको सन्दर्भमा हेर्ने एउटा महत्त्वपूर्ण निकाय मन्त्रालय नै त तपाईँ हो नि त। त्यो प्रश्न चाहिँ सोध्नु भएन भनेर भन्नु। त्यो प्रश्न मैले सोध्नुभन्दा त तपाईँको त्यत्रो सर्वोच्चमा मुद्दा चलेर सर्वोच्चको तुरन्त जे गर्नुपर्ने हो गर भनेर उनीहरूले हालेर होला नि मुद्दा, त्यो टिकिन्छा गुठीकै उसबाट तिनीहरूले हाले होला। जब उसले त्यहाँ तुरन्त यसलाई गर भनेर परमादेश गरिसकेको अवस्थामा र तपाईँको उसले छानबिन गरिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेर रोक्का गरेको कुरालाई बदर गरेको अवस्थामा सर्वोच्च अदालत जस्तो निकायले बिना आधारमा त गर्ने कुरा त आएन नि। त्यो गुठी तपाईँले सर्वोच्चको फैसला सर्वोच्चका ताकेता त्यति र सचिवले ठिक छ भन्नुभयो, तपाईँले हो भनेर मान्नुभयो। सचिवले लिएको एक्सप्लेनेसन थियो जो उसले भनेको छ त्यो रियलिटी हामीले त्यसमा कुनै अनुसन्धान गर्ने पनि हाम्रो अधिकारभित्र परेन, न हामीले उसलाई सोध्न सक्ने कुरा हो, न सर्वोच्चको फैसलालाई हामीले पठाउन नसक्ने। अहिले आएर तपाईँलाई मैले कम्तीमा 2-3टा प्रश्न त्यति बेला गरेर रोक्दिएकै भएदेखि यो दशा मलाई लाग्ने रहेनछ भन्ने त लाग्छ कि लाग्छ? मैले त्यो प्रश्न के सोध्नु थियो त मलाई त यहाँलाई जगदीश तपाईँ आएर सोध्नुहोस् कि जब सम्पूर्ण कुरा तलबाट भएर आइरहेछ, गुठी संस्थानकोबाट त सम्पूर्ण कुरा सर्वोच्चको फैसला समेतका र उनीहरूका गुठी संस्थानले गुठीमा लगत के भन्छ न भाषा त्यो लगत दर्ज भएको भनिसकेपछि त त्यो गुठी संस्थान होइन भने सुवर्ण शमशेरको परिवार ललिता निवास परिसरको त्यत्रो 300 रोपनी जग्गा जहाँ चाहिँ अहिले प्रधानमन्त्रीको चाहिँ निवास छ, प्रधान न्यायाधीशको छ, सभामुखको निवास छ र अर्को 113 रोपनी जग्गा चाहिँ हिनामिना भएको जुन कुरा आइरहेको छ नि, यो जालो चाहिँ त्यो पहिलादेखि नै यत्रो जालो बुनिएको रहेछ। यहाँ तपाईँ त्यो जालोभित्र पर्नुभयो त्यसो भए? अब मैले तपाईँलाई पहिले भने मलाई यो महाभारत थाहा छैन के थियो कहाँ थियो, मलाई त्यो विगतको त मलाई 3 रोपनी 12 आना जमिन बाहेक मलाई कुनै अरू ललिता निवास प्रकरण जग्गा प्रकरण थाहा छैन। नो कुनै कुरा न त्यो बेलासम्म काण्ड बाहिर आएर चाहिँ नआइरहेछ। म कहाँ आएको एउटै कुरा के हो त भने गुठी संस्थानले सर्वोच्चले फैसला गरेर गुठी संस्थानले लगातार गरेर यो दोस्रो नापीमा गल्तीले गर्दाखेरि समर्जङ भन्ने को नाममा हुनु गएको हुनाले त्यो लगत कट्टी गरी के अरे टिकिन्छा गुठीको नाममा टिकिन्छ, न त्यहाँ मोहीको नाम हो न तपाईँको व्यक्तिको नाम हो, समर्जङको लगत कट्टा गरी टिकिन्छा गुठीको नाममा दर्ता गर्नलाई स्वीकृतिको लागि क्याबिनेटमा पठाउने तपाईँले प्रस्ताव लिएर जानुभयो? पठाउनलाई अनुरोध छ भनेर भन्यो, पठाइदियो भने मैले लेखेँ। अनुरोध आयो गुठी संस्थानबाट उठ्यो, मेरो सचिवले सबै गरेर तपाईँले भेवै पाउनु भएन कि त्यो गुठी नक्कली हो कि सक्कली हो? के भयो त कसरी त तपाईँलाई यो लाग्दैन तपाईँ जिन्दगीमा यति ठुलो सरकारी अवधामा पुगेको त्यही 120 दिन हो? त्यही होइन त, जीवनमा पहिलोचोटि मन्त्री बनेको, त्यो पनि त्योभन्दा अगाडि तपाईँको अरू गणेश शाहजी जानुभएको थियो, सुनिलजी जानुभएको थियो, ठाकुरजी जानुभएको थियो, तपाईँ जानुभएको थिएन। तपाईँ संविधानमा हस्ताक्षर गर्न पाइन्छ कि? त्यही हो संविधानमा भन्ने लोभले चाहले पनि जानुभयो। होइन, पार्टीले निर्णय नै गरेको हो
संविधान लेख्ने बेलामा, किन बाबुरामजीको पालामा मैले 2-3 चोटि भनिसकेको थिएँ पहिले पनि, हामीले आलटाल गर्दै थिएँ मैले, कति खिचखिच लाग्यो भन्ने कुरा। सही कुरा के थियो भने म पठाउनै चाहँदैन थिएँ। पछि तपाईँ मैले सोध्न चाहेको, तपाईँ मन्त्रीको रूपमा तपाईँको नयाँ, बिल्कुलै नयाँ र अलिकति काँचो अनुभव हो, जसको कारणले पनि यो त्रुटि चाहिँ कतै न कतैबाट हुन गयो भनेर मैले नम्र आरोप यहाँलाई लगाएँ भने? होइन, मैले त त्रुटि म कसरी स्वीकार गरौँ र आरोप पनि त यहाँले कसरी लगाउन सक्नुहोला। म पटक पटक भनिरहेको छु, जुन कुरा तलबाट सम्बन्धित निकायहरूबाट इस्टाब्लिस भइसकेको कुरा छ, त्यति मात्रै होइन, त्यतिका वर्षसम्म तपाईँले सोभर पारामा चाहिँ लगिदिनु भयो नि त क्याबिनेट। मन्त्री भएपछि मन्त्रीको पनि त हैसियत हो, एउटा हुन्छ नि, सचिवले ल्याएका सबै कुरा, अझ नेपालको सन्दर्भमा। अब दिनेश अधिकारी ठिक गलत के हुनुहुन्छ अहिले यहाँ नभनौँ, सम्भवतः उहाँ ठिक पनि हुन सक्नुहुन्छ, उहाँ गलत पनि हुन सक्नुहुन्छ, त्यो पछिका दिनले देखाउँदै जाला। तर हाम्रो ब्युरोक्रेसीमा रहेका कर्मचारी सबैले ल्याएका फाइल सबै राम्रा हुन्छन् भन्ने भएको भए त यो देश पनि राम राज्य पनि हाल्थ्यो नि। त्यसपछि पनि हेर्नुहोस्, एउटा कुरा मन्त्रीले होइन, मन्त्रीले मेरो नम्र यहाँलाई चाहिँ नि आरोप अथवा अनुरोध के मात्र नै, क्रस क्वेसन त त्यति बेला गरेको भए होइन। क्रस क्वेसन गर्नको लागि एउटै कुरा, यो के हो र कहाँ हो भन्ने क्रस क्वेसन नगरेर त गरिँदैन। गरिएको गर्दाखेरि मैले भने त्यो इभिडेन्सहरू जुन आछन्, इभिडेन्सहरू यो हुन्। गुठी संस्थानले सम्पूर्ण जिम्मेवार भएको निकायले यसको लागि पठाइदिनुहोस् भनेर अनुरोध गरेर टिप्पणी पठाएर क्या छ। सर्वोच्चको फैसला छ, सर्वोच्च तुरन्त कार्यान्वयन गरेर ताकिता चिठीहरू पठाइरहेका छ। र कार्यान्वयन मात्रै होइन कि कार्यान्वयन गरेर यहाँ चाहिँ सूचना पठाउनु होला भनेर ताकिता गरिएको, ताकिता पत्र लेखिएको छ भन्ने मसँग आइरहेछ। भनेपछि जब यत्र तपाईँका तलका निकायहरू आइरहेछन् भने मनै मात्रै तपाईँको गुठी हो कि होइन कि अथवा थियो कि थिएन सोध्न सक्ने त कुनै क्वेसन प्रश्नै नै उठ्दैन। कसैको यहाँ तपाईँ जगदीश पनि जी पनि त्यहाँ भइदियो भने यो इभिडेन्सको आधारमा यो हो कि होइन शङ्का गर्ने त कसको नियतमा चाहिँ कहाँ शङ्का गरौँ। एउटा भयो त गुठी संस्थान आफै स्वायत्त स्वशासित संस्था हो, जसमा केही पनि उसले सारा कुराहरू त्यत्रो गरिरहेको छ, छानबिन गरेर आइसकेपछि अब मैले त्यसमा कसरी। आज तपाईँले तत्कालीन भूमि सुधार तथा व्यवस्था मन्त्री चन्द्रदेव जोशीले त्यो फाइल ललिता निवास परिसरको त्यो गुठीको नाममा चाहिँ दिनु भन्ने जुन फाइल छ, त्यो फाइल तपाईँले मन्त्री परिषदमा लानुभएको कारणले गर्दाखेरि त्यहाँ अनियमितता भयो होला, त्यहाँ भ्रष्टाचार भयो होला, त्यहाँ चाहिँ तत्कालीन मन्त्री चन्द्रदेव जोशीले घुस खाए होलान् भन्ने आरोप लगाउँदै अख्तियारले आज विशेष अदालतमा तपाईँ विरुद्ध मुद्दा दर्ता गर्यो नि। म के भन्न सक्छु त भन्दाखेरि प्रक्रियागत रूपमा आएको कुराहरू प्रक्रिया रोक्न सक्ने कसैको पनि न नैतिकता हुन्छ न अधिकार हुन्छ। र त्यसपछि मैले गुठियारहरू यी फल्ना गुठी हुन् फल्ना ऊ होइन भनेर कसैलाई किटाउने आफ्नो कुरा हुन्थ्यो। गुठी हो, गुठी संस्थानमा जानुपर्छ भन्ने एक स्थापित भइसकेको कुरालाई स्वीकृतिको लागि मात्रै तपाईँको मेरो थ्रोमा क्याबिनेटमा यो मन्त्रालयको थ्रु क्याबिनेटमा जानुपर्ने भएको हुनाले सबै इस्टेब्लिस भएको कुराले हेरेर भने त्यहाँ पठाओ। त्यसपछि त तपाईँको समितिहरू हुन्थ्यो होला, पछि हेऱ्यो होला नि, समितिमा पनि छलफल भयो होला नि, त्यहाँका मुख्य सचिवहरू एउटा कुरा के भनेपछि त्यो कुरा लैजान उचित छ कि मलाई त छोड्नुहोस् न, प्रशासकीय उसका चिफ हुन्छन् त्यहाँ मुख्य सचिवजी, त्यो त उहाँले त म भन्दा त उनीहरू बढी हुन्छ। फाइल तपाईँलाई मन्त्री परिषदमा लैजान कसैले प्रभाव दबाव होइन कुनै लोभ लालच त दिएन नि। म कसरी कोही आज खुलेर कुरा गरौँ, खुलेर कुनै न मैले कुनै मान्छे कुनै पैसा रकमको प्रस्ताव होइन, न मैले कुनै मान्छे भेटेको हुँ, न कसैको मसँग दबाव आएको हो। दबाव भएको चाहिँ सर्वोच्चको चिठीको, त्यो संस्थागत रूपमा भयो। सर्वोच्चको चिठी के को हो त लौ न यो प्रस्ताव चाहिँ लौ न मन्त्री परिषदमा मन्त्रीज्यू लगिदिनु पर्यो भनेर कसैले पैसाको प्रलोभन तपाईँलाई देखायो? कहिले नै म नै यस्तो भनौँ, तपाईँले त्यो बेलाको अखबार हेर्नुहुन्छ नि, त्यस्ता मैले बदर गरेको टाढा गरेको हुँ, तपाईँलाई त्यत्रो प्रचार हो। यो यहाँका फ्ल्याटहरू हाई हुन्छ नि, विदेशीहरूलाई फ्ल्याट बेच्नलाई भनेर कति उसमा आयो, कत्रो प्रेसर आयो होला, कति मलाई पऱ्यो होला। मैले नो, विदेशीहरूलाई फ्ल्याट बेच्नु भनेको मतलब देशको शान्ति सुरक्षा खतरामा पर्ने कुरा म गर्न सक्दैन। के भयो होला, मलाई कति धम्की आयो। तर तपाईँलाई हेर्नुहोस् न सर, आज अख्तियारले 7 करोडको मागदाबी सहित मुद्दा दर्ता गरेको छ कि? हजुर, 7 लाख होइन नि, 7 लाख होइन,
7 करोड हो त्यो अनियमितता गर्यो होला भनेरै त होला नि। हेर्नुहोस् त, अब कसैको उनको कसरी कसले के सोचेर अनियमितता गरे होला भन्ने कुरो मैले के भन्नु र, के आधारमा हो? मैले फाइल टाँच्दाखेरि फाइल अगाडि बढाउनखेरि मेरो कहाँनिर कसरी इन्भल्भमेन्ट होला अथवा के होला भन्ने अब आज भोलि एकछिनलाई मान्नुहोस्, त्यो पक्ष यदि त्यस्तो भएपछि त फल्नाले तपाईँको एउटा भेगमा तपाईँलाई यदि लगाएछ भन्दाखेरि त फल्ना काम गरेको हुनाले उसले ऊ भयो भनेर त मैले त्यो लिएको भए त त्यो न किटान साथ त्यहाँ आउनु पर्थ्यो नि। तपाईँले ठिक गर्नुभयो अथवा तपाईँले बेठिक गर्नुभयो, सम्मानित अदालतले यसको फैसला गर्ला, न्यायको पक्षमा फैसला गर्ला, त्यो अपेक्षा गरौँ। तर एकछिनलाई मान्नुहोस् त, तपाईँ साँच्चीकै दोषी ठहर भयो अदालतबाट भने 7 करोड कसरी तिर्नुहुन्छ तपाईँ? होइन, अब दोषी भए मसँग 7 करोड तिर्नलाई त मसँग क्षमता छैन। हेर्नुहोस्, 7 करोड तिर्न क्षमता नभएपछि अदालतको जे नियमअनुसार कानुन र जेलमा बसौँला, जेलमा जाउँला, जेलमै मरौँला। 82 वर्ष भइसकेको छु, 10 वर्षभन्दा बढी त बाँच्दैन होला। यो मुद्दा छिन्दाखेरि पनि 10 वर्ष त लाग्ला नि सबै भनेपछि त्यो बेलासम्म म नराम्रो हुन सक्छु। त्यसको लागि त अब अहिले म कसरी भविष्यवाणी गरौँ? फैसला मलाई एउटा विश्वास के हो त भन्दाखेरि अदालत सम्पत्ति कतिको छ तपाईँसँग? मेरो एउटा घर छ, 36 सालमा बनाएको, 14,000 रुपियाँमा रोपनीको दरले मैले 8,000 9,000मा त्यो 8 जग्गा किने हो। त्यही मेरो सम्पत्ति हो, त्यही मेरो त्यतिकै किताब होला नि तपाईँको। अब त्यो केही भनौँ न, अब त्यो बाहेकहरू छैन? 1-1.5 हजार छन् किताब, 1-1.5 हजार छन्। 36 सालमा बनाएको घर हो, अब घर भत्काउँदैछ, अब प्लास्टर सिद्धिसकेको छ, त्यो मेरो सम्पत्ति त्यही हो। सबैले आएर फोटो खिचेर दुनियाँभरका कसरी तिर्नुहुन्छ त? यदि तपाईँ मैले तिर्ने के त्यो लगाने उनले कुरो हो, तिर्न सक्ने नसक्ने चाहिँ मेरो क्षमता हो नि। क्षमता भएर म तिर्छु। तपाईँको 7 करोड कसैले मलाई ए जोशी चाहिँ मर्न लाग्यो है 7 करोड तिर्नु भनेर कोही आउँछ यो संसारमा? नभएपछि त्यो तिर्न नसकेको आधारमा जे भुक्तनु पर्ने हो त्यो भुक्तौँला नि त। तपाईँको राजनीतिक जीवन 58 वर्षभन्दा बढी भयो, 82 वर्षको उमेर भयो। तपाईँको 58 वर्षको राजनीतिक जीवनमा यो दाग लाग्न खोज्यो नि, अब कसरी यो पखालिएला? अब कसरी पखालेर भनौँ त? अब बुझ्ने मान्छेहरूले बुझिरहेका छन्, सबै बुझिरहेका छन्। त्यो पनि यस्तो दाग भनेपछि अब मुद्दै लड्ने कुरामा पनि अब भनौँ साथीहरू आए, ललितजी बस्नेतजीले तुरन्त यो थाहा पाउँदाखेरि म फ्री लड्स मान्छे पठायो, तपाईँ नआतिनुहोस् म हेर्छु यो मुद्दा भनेर सहयोग गरिरहेछन्। अर्का वकिलहरू साथीहरू आइरहेछन्, त्यत्रो लेखिरहेछन्, हामी तपाईँको पछाडि छौँ, मुद्दा गर्छौँ भन्दाखेरि मुद्दा लड्न लडला। साथीहरू मसँग ललित बस्नेतजी, तपाईँहरू सबैले चिन्नु नै हुन्छ होला। अब उहाँ चाहिँ त्यही दिन हो, त्यही बेला आएर उहाँले मान्छे पठाएर बोलाउनु भयो, हेरिराख्नु भएको छ, उहाँले लडिदिनु होला। त्यस्तै अरू साथीहरू पनि, सहयोगी साथीहरू पनि आइरहेछन्। होइन तपाईँ नडराउनु, मुद्दा लड्न तपाईँलाई चिन्ता हुँदैन। मुद्दा लड्नको लागि यसको सामर्थ्य छैन भन्ने दृष्टिकोणबाट न साथीहरू आएका हुन्। मेरो त मुद्दा लड्ने पनि वकिल तपाईँ राख्न सक्ने अवस्था छैन। कसरी राख्न सक्छु? मैले एउटा बहसको 25,000 30,000 50,000 रुपियाँ तिरेर मैले राख्न सक्छु? त्यो त म राख्न सक्दैन, मेरो क्षमता त छैन। अख्तियारले 7 करोड मागिरहेछ, अख्तियारले 7 करोड मागिरहेछ भने चाहिँ अब उसको आफ्नो उसले माग्यो, उसले मागेको कुरा यदि मैले दिन नसकेँ भने उसको गर्ने काम त उसले गर्ला नि। म उसको आज आएर सोद्धाखेरि नि सर, अब अदालतले एउटा फैसला गर्ला, तपाईँको मनले चाहिँ के भन्छ? अख्तियारले मसँग किन यत्रो 7 करोड माग्यो, मलाई किन मुद्दा दर्ता गर्यो भन्ने आज मनले सोच्दाखेरि चाहिँ के कारण गर्यो होला भन्ने लाग्छ? हेर्नुहोस् जगदीशजी, म कसैमाथि उ गर्ने मेरो कहिले पनि बानी रहेन। संवैधानिक आयोग हो, हामी सबले त्यो आयोगको लागि लडेको हौँ। जिन्दगीमा सब एउटा बलियो संविधान आयोग हुनु पऱ्यो गर्न विश्वास हो। उसको उ गर्दाखेरि मैले उसमाथि अविश्वास हुने किसिमले गर्दाखेरि म उसलाई के ब्लेम लगाऊ, कसरी भन्नु, के आधार बनाऊ? केही त होला नि उसको पनि के रूपमा लियो, त्यो रूपमा कन्क्लुजन नहुनु पर्ने हो भन्ने मेरो विश्वास हो। तर जसले त्यो कन्क्लुजन निकाल्यो उसको विश्वास थियो भने उसको मैले के भयो? मैले भने मेरो त त्यो ठाउँमा अख्तियारले त्यो ठाउँमा पुग्नुपर्ने कुनै ऊ नै थिएन भनेपछि किन पुग्यो भन्ने आश्चर्य त लाग्छ नि, होइन? तर के भनौँ त, मैले त्यसलाई यसले होइन, आजको दिनमा बाहिर चर्चा छ, त्यसको जवाफ सम्भवतः अख्तियारले कुनै समयमा देला पनि। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेकपाका महासचिव विष्णु पौडेल लगायतका केही महत्त्वपूर्ण व्यक्तिहरू चाहिँ किन छुटे
किन यसभित्र परेनन् भन्ने चर्चा पनि छ। भित्र परेका मान्छे किन परे भन्ने पनि छ। यी सबैको छिनोफानो त सम्मानित अदालतले एउटा निर्कुल निकाल्ला, पछि समयले पनि दिँदै जाला। अब त अदालतमा पनि बयान दिन जानुपर्छ नि, तपाईँ जानुपर्छ, बोलाउला नि अदालतले। बोलाइहाल्छ नि, किन बोलाउनु, नबोलाएर फैसला कसरी गर्छ त, बोलाउँछ फैसला गर्छ। अब वकिल त राख्नु नै हुन्छ तपाईँ? वकिल त साथीहरूले आइरहेछन्, फ्रीमा गरिदिन्छु भनेका छन्। 2-3 जना साथीहरू फ्रीमा गर्छन् मेरो त्यो। एकातिर तपाईँलाई यो मुलुकको संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा हालेको छ र तपाईँ त्यो हिसाबले एउटा आरोपित व्यक्ति होइन त। अर्को हिसाबले हेर्दा तपाईँको 58 वर्षको राजनैतिक जीवन, दार्चुलामा जन्मिएको एउटा व्यक्ति र यो सादगी जीवन, यो दुईटा सायद धेरैलाई पत्याउन गाह्रो भइरहेको छ। कि यो भ्रम हो तपाईँको यो सादगी जीवन, कि त्यो भ्रम हो जुन अख्तियारले लगाएको आरोप? अब जुन मान्छेले जसरी जज गर्न सक्छ, दुईटै किसिमका मान्छे निकाल्लान्। यसको यो हिँडाएर बसाइ भ्रम हो। यदि भ्रम हो भनेपछि त्यो आरोप लगाएको सत्य हो भनेपछि मेरो कतै त केही त हैसियत त होला, कतै त केही त हुनु पऱ्यो। या त मेरो विदेशमा खाता हुनु पऱ्यो, या स्वदेशमा हुनु पऱ्यो, या आलिसान हुनु पऱ्यो, कार हुनु पऱ्यो, कार हुनु पऱ्यो। कुनै मान्छेले जिन्दगीमा खाउँला भनेर गर्ने बोकेर मर्दाखेरि लैजाउँला भन्ने त हुँदैन। या मेरा छोराछोरीहरूको केही पुसा कि कसरी त आखिरमा हेर्ला नि, कोही त होला नि हेर्ने यसको लागि। नहेर्यो भने मेरो छरछिमेकीहरूले त हेर्ला नि। जुन दिन मैले कम्युनिस्टको शपथ गरेका थिएँ, मेरो निजी स्वार्थ केही छैन। देशलाई हामी परिवारभन्दा माथि राखेर जनताको लागि काम गर्नेछौँ, गरिब जनताको र देशको भविष्यको लागि काम गरेर, त्योभन्दा मेरो स्वार्थ केही छैन भनेर मार्क्स एङ्गल्सको फोटो राखेर बत्तीमा हात राखेर खाऊँ। मलाई गर्व छ कि यो जीवनभर मैले त्यो कसमलाई टुट्न दिएन। एउटा बाटो राखेँ, अगाडि बढेँ, त्यसमा गएँ, कहाँ पुगेँ, कता पुगेँ। अब अहिलेको भाषामा यहाँले नै भन्नुभयो अपराधीको रूपमा कठघरामा हुनुहुन्छ, हो कठघरामा राखेका छन्। तर मेरो आत्मा जुन छ नि, त्यसमा मेरो त्यसबाट कुनै ग्लानि भइरहेको छैन। किनभने मैले आत्मा, सर मनको कुरा गरौँ न, आत्मा रोयो। आत्मा किन रुन्छ, किन रोयो त भन्दाखेरि आखिरमा तपाईँ पनि एउटा ह्युमन हो। जब तपाईँले कुनै कुरा एक्सपेक्ट गरेकै छैन, त्यो देख्नुहुन्छ भने त मनमा त पर्छ नि त। मैले कसैले मसँग दया गरेको छैन भन्ने त होइन नि। मैले भनेको मलाई आफ्नो आत्मसन्तोष केमा छ त भन्दाखेरि, चाहे म तपाईँको भनेअनुसार जेलमा मरौँ, चाहे कतै मरौँ, मलाई एउटै कुरा छ भने मैले आफ्नो कर्तव्यबाट खुट्टा डिगाएन। जुन मैले शपथ लिएर कम्युनिस्ट भएको थिएँ, त्यो शपथअनुसार मैले आफ्नो जीवन बिताएँ। तपाईँलाई कहिले यो लागेन म कुन दिन मन्त्री भएछु, कुन दशाले मन्त्री भएछु भनेर यो हप्ता दिनमा कहिले सोच्नु भयो कि सोच्नु? होइन, किन सोच्नु मैले त्यो भनेपछि, किन मन्त्री नभएको भए मन्त्री मैले भने तपाईँलाई मैले भनिसकेँ, मेरो मन्त्री हुने इच्छा भइदिएको भएपछि अहिले होइन कि योभन्दा पहिले पनि तपाईँलाई भनौँ, लोकेन्द्रजी हामीहरू उहाँ प्रधानमन्त्री हुँदाखेरि मलाई तपाईँ जस्तो नै चाहिरहेछ, आइदिनुहोस् मेरो मन्त्री। मैले भने माफ गर्नु होला राजा, म मन्त्री खानेवाला होइन। कति मसँग मन्त्री हुनको लागि 120 दिन तपाईँ मन्त्री नभएको भए त यो आरोप त तपाईँले खेप्नु पर्दैन। 7 करोड माग दाबी सहितको मुद्दा, त्यो पनि भ्रष्टाचारको मुद्दा। एउटा कुरा के हो त, अख्तियारले लाँदैन थियो नि त तपाईँलाई। एउटा कुरा के हो त भने, जुन प्रक्रियामा लागिरहेको छु, संविधान सभामा संविधान बनाउनको लडेँ, म राज्य पुनर्संरचनामा थिएँ, त्यहाँ काम गऱ्यौँ। कुनै पनि वामपन्थी सरकार जुन बेलामा आयो, उनीहरूले इन्भाइट गर्यो। तपाईँको आन्दोलन सिद्धिसकेपछि स्वयं वाम मोर्चाको सदस्यको हैसियतले संसदमा पनि स्थान दियो। त्यो बेलामा निलाम्बरजी मन्त्री पनि भए। त्यो बेलामा नि यो 32 तपाईँलाई अघि नै मैले भने संविधानमा हस्ताक्षर गर्ने एउटा चाहनाले मन्त्री बन्न आकर्षित गर्यो र त्यो निर्णय पार्टीले गर्यो। त्यो मेरो चाहना भन्दा पनि मैले यहाँ पार्टीको चाहना के भने अध्यक्षले दस्तखत गर्नु हुनुपर्छ। अध्यक्षले तर त्यो सफल हुन सकेन। त्यो सफल हुन सकेन। तपाईँले असोजको 3 गते 2069 साल
राजीनामा दिनुभयो दिदी। र राजीनामा पत्रमा तपाईँले स्पष्ट रूपमा भन्नुभएको छ, अघि मलाई तपाईँले देखाउनु भएको थियो कि सहमतिको राजनीति भएन, संविधान निर्माण हुने बाटोतिर गएन र Conflict राजनीति। राष्ट्रिय सहमतिको वातावरण बनेन, जसको कारणले चाहिँ नि म राजीनामा दिन्छु भनेर नैतिकताले राजीनामा दिन्छु भन्नुभयो। त्यही नै हो त्यही तपाईँ? हो त्यही हो। मैले भने एउटा राष्ट्रिय सरकार बनेको उसमा र संविधान बनाउने भएको हुनाले मन्त्री पार्टीले पठाएको मन्त्रीमा गएको हुँ। राष्ट्रिय सरकार नहेर तपाईँको संयुक्त सरकार भए पनि होइन, तपाईँ बसिदिनुहोस्, हामी वार्ता टोली गराउँछौँ भन्दाखेरि केही त होला भनेर बसेको। मन्त्री भएपछि कमाउन चाहिँ कति कमाउनु भयो त? कति पैसा कमाइयो? त्यो त गन्या छैन, तलब भत्ता आदि इत्यादि भनेको त्यो त मैले गर्नु पनि भ्याएको छ नि, गन्या पनि छैन। तपाईँलाई फुर्सद भयो आउनु होला, अलिअलि सेभ गरेर राख्नु भएको छ कि? मेरो कन्ट्रोल राखिदिउँ होला, नभए मेरो भित्र भएको दराज तपाईँलाई देखाइदिउँ, तपाईँ आउनुहोस्। मन्त्री हुनु भनेको के हुँदो रहेछ? मन्त्री हुनु भनेको मेरो दृष्टिकोणमा मन्त्री हुनु भनेको जे आदर्श लिएर पढिरहेछौ, राजनीति गरिरहेछौ, त्यो आदर्श अनुसार देशलाई चलाउनको लागि प्लानिङ गर, मोबिलाइजेसन गर, नियम के अरे यो योजनाहरू बनाऊ र जेको लागि आदर्शमा बाँचिरहेछौ, जे कुरा तिमीले जनतालाई भनेको हो त्यसको अनुसार देशलाई डोर्याउँछु भन्नको लागि जाने अगुवा मात्रै हो। ऊ कुनै ठुलो मान्छे होइन, हाम्रो अगुवा मात्रै हो। अगुवा मात्रै, अरू केही पनि होइन। मेरो जिन्दगीमा संसारका हेरिराख्नु, तपाईँ देखिरहनुहुन्छ प्रधानमन्त्री निस्किया बेला साइकल चढेर झोला बोकेर घर पनि त फर्केका छन् नि, छैन नि त? त्यता देशहरू उनीहरू कमाउनलाई गएको छ त। भनेपछि राजनीति मन्त्री बन्नु भनेको एउटा राजनीति लिएर तपाईँ जीवनमा आएको छौ भनेपछि तिम्रो राजनीतिलाई कार्यरूप दिनको लागि र जनताले त्यो पाओस् भन्नको लागि तिमीले त्यहाँ गएर देशलाई त्यो बाटोमा लैजाने हो, त्यो तिम्रो जिम्मेवारी हो। त्योभन्दा बाहेक केही पनि जिम्मेवारी हो। जुन दिन शपथ तपाईँलाई पश्चाताप छैन त्यसो भए? म 120 दिन मन्त्री बने अहिले आएर चाहिँ भनेको? कुनै पश्चाताप छैन। के को पश्चाताप? गएको हुँ, पार्टीले भने तपाईँले अध्यक्ष जानुपर्छ, म गएँ, त्यो गर्दाखेरि अब त्यहाँ परिबन्धमा परियो होला, परियो के गर्नु तपाईँ दार्चुलामा जन्मिनु भएको? तपाईँको बारेमा अलिकति भन्दा 14 सालमा तपाईँ नेपाली कङ्ग्रेसको सदस्यता बिपीसँगको भेटघाटबाट लिनुभयो, 19 सालसम्म रहनुभयो होइन? 22 सालदेखि यता चाहिँ अनि कम्युनिस्ट हुनुभयो अहिलेसम्म पनि। तपाईँ रसियामा इन्जिनियरिङ पढ्न जानुभएको? हजुर। होइन त? यो बिचमा काठमाडौँको बसाइमा तपाईँ साझा बसको कन्डक्टर पनि हुनुभएको थियो? भए। त्यो ठुला कहानीहरू छन्, हेर्नुहोस् अब के थियो। त्यसबाट अब आएँ जीवन पाल्नको लागि, साझा कन्डक्टर पनि भए। सङ्घर्ष जिन्दगी भनेको मेरो एउटै। आर्थिक रूपले चाहिँ तपाईँको जीवन सङ्घर्षमै बित्यो एकदम। यद्यपि तपाईँ ज्योतिषको सन्तान, दार्चुलामा त राम्रै थियो होला नि? अब जजमानहरू जान्थ्यौँ, लेख्थ्यौँ, पञ्चाङ्ग लेख्थ्यौँ, त्यो उसको जन्मपत्री लेखिदियो। त्यो बेला खानपिन पैसा अलिकति त हुन्थ्यो। 8 आना दिन्थ्यो एउटा ऊ लेखेको जन्मपत्रीको। आजभोलि हजारौँ लिन्छन्। हाम्रो पाला लेख्दाखेरि यो व्यर्थै कम्युनिस्ट भइएछ भन्ने त लागेको छैन? बिपीसँगको सङ्गतबाट कङ्ग्रेस नै भएको भए? होइन, एकदम। यो चाहिँ के हो त भन्दाखेरि समाजलाई परिवर्तन गर्ने हो भनेपछि चरित्रवान नैतिकवान कम्युनिस्टको नेतृत्वले मात्रै। जनता आफै केही पनि बुझ्दैनन्, जनता विश्वास गर्छन् यसले हाम्रो भलो गर्ला भन्ने छन्। जनताको विश्वासलाई पार लगाएर जनतालाई म तलबाट आर्थिक रूपमा, सामाजिक रूपमा उसमा माथि उठाउँछु, लैजान्छु भन्ने कुरो इमान्दार कम्युनिस्टको नेतृत्व नै आवश्यकता हुन्छ। आज कम्युनिस्टको नेतृत्वमा त आज सर, आज कम्युनिस्टको नेतृत्वमा सरकार छ नि, झन्डै 2/3 सरकार, बलियो सरकार, भीमकाय पार्टीको नेतृत्वमा सरकार छ नि अहिले, केपी ओली नेतृत्वमा। आज तपाईँसँग म जनयुद्ध दिवसको दिन, तत्कालीन माओवादीले भन्ने गरेको जनयुद्ध दिवसको दिन कुरा गर्दैछु। हेर्नुहोस्, अब यसमा त मैले के भन्न सक्छु र मेरो कुनै आन्सर ऊ पनि छैन, यो पनि छैन। मेरो छ। तपाईँहरू कस्तो निम्जो सानो कम्युनिस्ट हुनुभयो, न तपाईँको प्रभाव यो देशमा पर्छ, न मूल राजनीतिमा पर्छ, न जनस्तरमा पर्छ। एउटा मात्र तपाईँहरू जीवित हुनुहुन्छ, त्यो बाहेक त केही पनि छैन नि तपाईँहरूको त छैन। अर्को एउटा कम्युनिस्ट पार्टी छ यो देशमा जसका 2टा पाइलट छन् अहिले, कमरेड प्रचण्ड र कमरेड केपी ओली। भीमकाय पार्टी छ, उहाँहरूले बोले पनि गरे पनि नगरे पनि सबै प्रभाव पर्छ। त्यसो
यहाँको प्रश्नको मैले के जवाब दिन्छु सन्त त्यो त फ्याक्ट हो जुन आँखा अगाडि छ फ्याक्ट इज फ्याक्ट हामी अहिले तपाईँलाई पनि मतलब तपाईँलाई पनि बोलाउनु भयो होला नि त प्रचण्डले केपी ओलीले अब आउनुहोस् मिलौँ मलाई कहिले कसैले त्यो बोलाएको छैन बोलाए पनि जानुहुन्छ जानुहुन्न जहाँ मेरो वैचारिक समानता हुँदैन त्यहाँ म टिक्न सक्दैन अहिलेको सरकारको कार्य सञ्चालन हेर्दा के लाग्छ तपाईँलाई के भन्नुहुन्छ मेरो त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ कि कमेन्ट नै छैन मेरो कुनै कमेन्ट छैन कुनै कमेन्ट छैन कुनै प्रतिक्रिया छैन मुन्नेर म त्यो आफ्नो आफ्नो हो अब तपाईँमाथि लागेको मुद्दा जुन छ यसको किनारा त कहिले लाग्ला नेपालको अदालतको प्रक्रियाहरू हेऱ्यो भनेदेखि फैसलाहरू हेऱ्यो भनेदेखि 1 वर्ष 2 वर्ष 5 वर्ष 10 वर्ष 20 वर्ष 50 वर्ष 100 वर्षसम्म चाहिँ नि नभएका दृष्टान्त छन् अब तपाईँमाथि लागेको आरोपको फैसला के होला कसरी होला कहिले होला भन्ने जिज्ञासा त हामीलाई पनि छ सायद तपाईँलाई पनि होला त्यो त स्वाभाविक हो एउटा उसमा परिरहेको छु भनेपछि तर के हो त भन्दाखेरि मानिसको जीवनको पनि सीमा छ बुझ्नुभयो यहाँ तपाईँको भने जस्तो यो 50 वर्ष मुद्दा चल्ला भने मेरो जीवनको सीमाले त्यो 50 वर्षमा त पत्ता जान्दैन उसले गर्ला निर्णय मेरो जीवनको सीमाभित्र निर्णय गरेछ भने के निर्णय होला सुखद भएन सुखद होला दुःखद भएन दुःखद होला अदालतले एउटै विश्वास के हो त भन्दाखेरि अदालतले न्याय गर्नको लागि अदालत त्यहाँ बसेको हो त्यहाँ न्याय देला हेरचाह खोज्ला खोज्यो भनेपछि केही जब देखिँदैन भन्ने त उसले त कतै न कतै त देला नि भन्ने आशा हो आशा गर्छु जीवनभरि नै आरोप खेपेर बाँच्न गाह्रो हुन्छ नि सर अब आत्महत्या त गर्दैन हेर्नुहोस् जतिसुकै भए पनि होइन आरोपको किनारा छिटो लाग्नुपर्छ अब छिटो भन्ने त मनले तपाईँलाई भन्छ होला भन्छ किन नभन्ने छिटो लाग्यो मलाई जे भए पनि छिटो लागोस् न आरोपित भएर जेल जाउँ छिटो लागोस् बदर गरौँ छिटो लागोस् छिटो होस् भन्ने हुन्छ नि त किन नहुने त्यसको लागि तर जुन कुरा मेरो हातमा छैन मैले त्यसमा ऊ मानेर के गर्ने हतार मानेर के गर्ने नथिक मेरो त कुनै पनि छैन नि भनेपछि न म कसैसँग मेरो के भइरहेछ हेरिदियो भन्नेवाला मान्छे हो जे लाइफले अगाडि ल्याएको छ आई हेभ टु फेस इट द रियलिटी मस्ट बी फेस्ड मेरो त फिलोसफी थियो के कस्ता कस्ता आए जुन जेलमा खाएर नखाएर 7-7 8-8 दिनसम्म भोकै पनि बसेर बस्नुपर्ने भने रियलिटी फेस बस्यो 8 दिनसम्म भोकै ट्युबरकुलोसिस मरणासँग थियो गाउँमा बस्नु दिँदै थियो उसमा रुखका फेज पनि बस्थ्यो 15-16 वर्षको अवस्थामा फेस इट धेरै रातहरू मैले फेस इट त्यसबाट पार लागेँ त्यो बेला जमानाको हो टिभी निकै नहुनुपर्ने सक्ने भन्थे नि मऱ्यो भन्दाखेरि तर मैले त्यही रुख हावा खाएर आए पास गरेँ कयौँ रात रुखमुनि बिताउनु भएको छ त्यसो भए टिभी रोग लागेर 5-7 दिनसम्म भात खानु भएको छैन कति त्यस्तो त कति आयो कति दिन आयो विश्वास गर्नुहोस् हामी तरुल खनेर जीवन बिताएर खाएको छौँ तरुल खनेर पोलेर जीवनमा यी धेरै कुराहरू छन् त्यस कारणले एउटा यस्तो दृष्टिकोण के भइसकेको छ दुःख लाग्छ मान्छे हो त्यो म कुनै तपाईँको ऊ त होइन नि दुःख त सबैलाई लाग्छ होइन तर के छ त भन्दाखेरि लाइफ नै यस्तो किसिमले बन्दै गयो यस्तो किसिमले बन्दै गयो भनेपछि धेरै कुराहरू आयो भने केही समयको लागि ह्यामर गर्छन् दुःख दिन्छन् तर आफू फेरि आफ्नो ठाउँमा आएछ लेट इट फेस इट आउँछ आफै त्यो जीवनले सिकाए पाठ अब हामी पनि के चाहन्छौँ भने तपाईँमाथि जुन आरोप अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लगाएको छ 7 करोडको मागदाबीसहित विशेष अदालतमा तपाईँ विरुद्धको मुद्दा दर्ता भएको छ सम्मानित अदालतले त्यसको निरूपण त्यसको फैसला छिटोभन्दा छिटो गरोस् र त्यो फैसलाको प्रतीक्षा सम्भवतः तपाईँलाई पनि छ हामीलाई पनि छ र धेरै जनताहरूलाई पनि छ धन्यवाद यो समय दिनुभयो धेरै धेरै धन्यवाद छ सर